नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधिसभा बैठक आज बस्दैछ, दिउँसो 1 बजे बस्ने। आजको बैठकमा पनि संवैधानिक परिषद सम्बन्धी विधेयकमाथि छलफल नहुने भएको छ। प्रतिनिधिसभाको सम्भावित कार्यसूचीमा आज पनि सो विधेयक समावेश छैन। यसअघिको बैठकमा सो विधेयकमाथि छलफल गर्ने भनेर सम्भावित कार्यसूचीमा समावेश गरिए पनि अन्तिम समयमा हटाइएको थियो। अघिल्लो बैठकमा कार्यसूचीबाट हटाएको सो विधेयक आज आउने अपेक्षा गरिएको थियो। सो विधेयक पारित हुन नसक्दा सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्त हुने बाटो अझै खुल्न सकेको छैन। कायमुकायम प्रधान न्यायाधीशबाट चल्दै आएको न्यायालयलाई नेतृत्वविहीन अवस्थाबाट मुक्त गराउनका लागि सो विधेयक पारित हुन अनिवार्य छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदका अध्यक्ष प्रधानमन्त्रीलाई विशेष अधिकार सहितको शर्त राखेर विधेयकको प्रस्ताव गरेपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने आपत्ति जनाएको थियो, जसका कारण सो विधेयक ससङ्ख्या पेश हुन सकिरहेको छैन। आजको बैठकमा सङ्घीय संसद अन्तर्गतका संयुक्त तथा प्रतिनिधि सभा अन्तर्गतको विषयगत समितिका सदस्यहरूको नाम भने मनोनयन हुने भएको छ। आज सांसदले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा संसदीय समितिमा सदस्य मनोनयन मात्रै हुने उल्लेख छ। 2080 साल वैशाख 10 गते भएको उपनिर्वाचनमा विजय भएका 3 जना सांसदहरूको शपथ ग्रहण आज हुँदैछ। उपनिर्वाचनमा विजय भएका नवनिर्वाचित प्रतिनिधिसभा सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ आज हुन लागेको हो। उपनिर्वाचनमा 12 क्षेत्र निर्वाचन क्षेत्र नम्बर 2 निर्वाचित जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, चितवन 2 निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछाने र तनहुँ 1 निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले शपथ लिन लागेका हुन्। उनीहरूको शपथ ग्रहण आज बिहान 11:30 सिंहदरबार स्थित संघीय संसद सचिवालयमा हुने सभामुखको सचिवालयले जानकारी दिएको छ। नवनिर्वाचित सांसदलाई सभामुख देवराज घिमिरेले शपथ गराउने भएका हुन्। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आज पद तथा गोपनीयताको शपथ लिँदैछन्। नेकपा माओवादी लगायतका राजनीतिक दलको समर्थनमा मुख्यमन्त्री भएका पाण्डेले आज अपराह 12 बजे पद तथा गोपनीयताको शपथ लिन लागेका हुन्। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले उनको पद तथा गोपनीयताको शपथ गराउनेछन्। नेपालको संविधानको धारा 168 उपधारा 2 प्रदेश प्रमुख गुरुङले बिहिबार पाण्डेलाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए, तर मुख्यमन्त्री पाण्डेसँग मन्त्रीहरूले पनि शपथ लिन्छन् कि लिन्नन् भन्ने अझै टुङ्गो पनि लागेको छैन। यद्यपि मुख्यमन्त्री पाण्डेले मन्त्रीहरूका आकाङ्क्षी आफ्नै पार्टी नेपाली काङ्ग्रेसका सांसद तथा प्रमुख सत्ता सहयोगी नेकपा माओवादी केन्द्रका सांसदहरूसँग भने छलफल गरिरहेका छन्। उता लुम्बिनीका मुख्यमन्त्री दिलीपबहादुर चौधरीले पनि आज पद तथा गोपनीयताको शपथ लिँदैछन्। प्रदेश प्रमुख अमित शेरचनले बुटवल स्थित कार्यालयमा आज अपराह 1 बजे पद तथा गोपनीयताको शपथ गराउँदैछन्। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीले आफू अस्वस्थ भएको भन्दै संसद सचिवालयलाई पत्र लेखेका छन्। लगातार 10 बैठकसम्म बिना सूचना अनुपस्थिति रहे सभामुखले सांसद पदबाट पदमुक्त गर्न सक्ने व्यवस्था छ, तर महतो 10 भन्दा बढी बैठकमा अनुपस्थिति भइरहेका छन्। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार कोइरीले बिरामी भएर संसद बैठकमा अनुपस्थिति रहेको जानकारी संसद सचिवालयलाई गराएका छन्। यसबीचमा कोइरीले 2 पत्र पठाएका छन्। महतरी 1 निर्वाचित कोइरी 2072 सालमा भएको मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरी बलका असय थमन विक हत्याको घटनाको अभियुक्त हुन्। उनी निर्वाचित भएपछि शपथ लिन र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन सांसद बैठकमा उपस्थिति भएका थिए। त्यसपछिका धेरै बैठकमा भने उनी उपस्थिति भएका छैनन्। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाङ्गीले महतोलाई किन कारवाही नगरेको भन्दै सभामुख देवराज घिमिरेलाई प्रश्न गरेकी थिइन्। संसद सचिवालय स्रोतका अनुसार कोइरीको तलब भने गएको छैन। अब समाचारमा व्यवसायिक विश्राम। नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नु भएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठुलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्।
अशिक्षा को कारण अहिले लाखौं नेपाली युवाहरू विदेशी बाध्य भएका छन्। अशिक्षा को कारण आम नेपालीहरू पराई भूमि में रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षा को कारण र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशी नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनु होला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटीसी युजरको लागि 9844410883, यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्। सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चीज बॉल्स खाने मजा र खाना सकिएपछि औला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चीज बॉल्स खाएर औला चाटी मज्जा ली राखेका छन्। क्विक्स चीज बॉल्स नाउ विथ मोर चीज पर पैक। नागपुर स्टील एंड यूपी भीसी उद्योग जता जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपी भीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जायत है। यूपी भीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब साउंड प्रूफ, आग नहीं लागत, रंग रोगन नहीं कर परत, कार से सस्ता सरसफाई नहीं कर परत, वर्षों वर्षों धाय निश्चित देखा में आकर्षक लागत, एसी चले रास बिजली कम खपत हो, कीड़ा मकुरा नहीं लागत, तेटार से हो नहीं हो, रौद वर्षा से किस नहीं हो, आग गर्मी ठंडी से किस नहीं हो। संपर्क स्थान बमरपुरा चौक, राजी पेट्रोल पंप के अगारी, जनकपुर धाम 7, 97627 16326, 9803636, 9814025921। इलेक्ट्रिक कार पछिल्का समय नेपालमै अधिक बिक्री होवे वाला सवारी साधन में दर्ज भेदे छ। कम लगानी में उत्कृष्ट फीचर इलेक्ट्रिक कार में आबि रहला सँ सबक मनपसंद के गाड़ी बनले छ। इलेक्ट्रिक कार खरीद केला पर हैत फायदा फायदा, कम लगानी में उत्कृष्ट फीचर, संचालन खर्च कम, वातावरण मैत्री, चालक के लिए नया अनुभव, डीजल पेट्रोल लेबर पेट्रोल पंप में लाइन लागा के झंझट से मुक्ति आ भविष्य के लिए भरोसगर यातायात के साथ। इलेक्ट्रिक कार खरीद करू, भरोसगर आ सुरक्षित यात्रा करू। विश्रामपछि समाचारमा स्वागत छ। अब बाकी समाचार। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले माइतीघर मण्डलामा धरना सुरु गरेका छन्। सरकारले खारेज अनुसन्धान र आविष्कारको व्यवस्था गरेको भन्दै उनले आन्दोलन स्वरूप शुक्रबारबाट धरना सुरु गरेका हुन्। महावीरसँगै धरनामा बसेकाहरूले प्लेकार्ड समेत बोकेका छन्। धरना सुरु गर्नु अघि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै पुनले संघ, प्रदेश र स्थानीय सरकारले आफ्नो विकास बजेटको 1% बजेट छुट्याएर अनुसन्धान आविष्कारका लागि कोष बनाएर जम्मा गर्नुपर्ने माग प्रमुख माग रहेको बताए। त्यो कोष सञ्चालन गरी अनुसन्धान गर्नेहरूलाई दिनका लागि सहज किसिमका ऐन कानुन बनाउनु पर्ने माग समेत उल्लेख राखेका छन्। आफ्ना मागबारे उनले यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर जानकारी समेत गराएका थिए। त्रिभुवन विश्वविद्यालय कृतिपुर परिसरमा राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेका पुनलाई सरकारले हाल वीरगञ्जको कृषि औजार कारखाना प्रयोग गर्न दिएको छ। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले निवेदन दिन पीडितहरूलाई आह्वान गरेको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की नेतृत्वको आयोगले बिहिबार सूचना निकाल्दै अनुचित लेनदेन मिटर ब्याजबाट पीडितहरूको निवेदन आह्वान गरेको हो। वैशाख 17 31 गतेसम्म 15 दिनभित्र निवेदन दिनुपर्ने आयोगले बताएको छ। प्रत्येक जिल्ला प्रशासन कार्यालयमा सहायता कक्ष स्थापना गरिएको भन्दै आयोगले पीडितहरूले आफ्नो भएसम्मका सबुत प्रमाणसहित भएको बेहोरा खुलाई अनलाइनबाट सिधा यस आयोगमा वा निवेदकको जिल्लामा रहेको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन अनुरोध गरेको छ। बाजुरामा मध्यराति 2 पटक भूकम्प गएको छ। राति 11:58 4.9 म्याग्निच्युडको र राति 1:30
5.9 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतका प्राविधिक सहायक राजेश शर्माले जानकारी दिए। उनका अनुसार दुवै भूकम्पको केन्द्रबिन्दु बाजुराको दहकोटमा थियो। मध्यरातमा भूकम्प आएपछि मानिसहरू आत्तिएर घर बाहिर निस्किएका थिए। भूकम्पको धक्का बाजुरासँगै आसपासका जिल्लामा पनि महसुस भएको थियो। भूकम्पले क्षति पुर्याए नपुर्याएको यकिन हुन सकेको छैन। सूचना सङ्कलन काम जारी रहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। हस्त जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।